नमस्कार साथीहरू, स्वागत छ यहाँलाई लोकसेवा एक्सपर्ट नेपालको युट्युब च्यानलमा। सो आज चाहिँ मध्य प्रदेश लोकसेवा आयोगले 2078 साउन 28 गते प्रकाशित गरेको विज्ञापनको परीक्षा मिति सार्वजनिक गरेको छ। हेरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग मध्य प्रदेश जनकपुर धाम। सो यो सूचना पढौँ। सो यस आयोगबाट मिति 2078 साउन 28 गते प्रकाशित प्रशासन सेवाका सहायक 5औं र सहायक 4थो यानी कि सहायक 5औं नासु सरह र सहायक 4थो खरिदार सरह तहको देहाई अनुसारका विज्ञापनहरूको तफसिल बमोजिमको परीक्षा मिति तोकिएको बेहोरा आयोगको मिति 2079 भदौ 1 गतेको निर्णय अनुसार सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर चाहिँ यो खुलाको 22 2078-79 सहायक 5औं प्रशासन सेवा समूह एकीकृत र प्रथम चरणको चाहिँ परीक्षा असोज 1 गते हुनेछ। ठीक छ। र यस्तै यसको सहायक 4थोको चाहिँ असोज 3 गते परीक्षा हुनेछ। ठीक छ। र यहाँ नोटमा चाहिँ के राख्छ, एक माथि उल्लेखित विज्ञापनहरूको परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ। यानी कि अहिले परीक्षाको चाहिँ केन्द्रहरू प्रकाशन गरिएको छैन, त्यो पछि जानकारी गराइनेछ। ठीक छ। र यसको पाठ्यक्रम पनि हेरिहालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ मध्य प्रदेशको 5औं तहको पाठ्यक्रम। ठीक छ। र पहिलो चरणको चाहिँ फर्स्ट फेजको हेरौँ। सो यस अन्तर्गत चाहिँ फर्स्ट फेज अन्तर्गत सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण यानी कि जेनरल नलेज एन्ड जेनरल मेन्टल एबिलिटी टेस्ट। यसको पूर्णाङ्क चाहिँ 100 र उत्तीर्णाङ्क 40 रहेको छ। र यसमा चाहिँ वस्तुगत अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन टिक लगाउने रहनेछ। र प्रश्न सङ्ख्या चाहिँ जम्मा 50 हुनेछ र प्रत्येक प्रश्नको चाहिँ अङ्कभार 2 हुनेछ र समय 45 मिनट हुनेछ। यस्तै लिखित चरण यानी कि द्वितीय चरणको चाहिँ द्वितीय चरणमा दोस्रो पत्रको चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर कन्टेम्पोररी स्टडिज एन्ड पब्लिक सर्भिस म्यानेजमेन्ट भनेर हुनेछ। र यसको चाहिँ पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 र यो चाहिँ विषयगत हुनेछ। र यस अन्तर्गत चाहिँ छोटो र लामो प्रश्नहरू सोधिनेछ। 14 प्रश्न चाहिँ 5 मार्कको र 3 वटा प्रश्न चाहिँ 10 मार्कको यानी कि सर्ट क्वेसन चाहिँ 14 वटा र लङ क्वेसन चाहिँ 3 वटा सोधिनेछ। र यसको समय सीमा चाहिँ 2 घण्टा 30 मिनट रहनेछ। यस्तै तृतीय चरण थर्ड पेपरको चाहिँ सेवा समूह सम्बन्धी यानी कि हामी कुन रिलेटेड छौँ त्यस सम्बन्धी कुन प्रशासन राजस्व लेखाहरू हुन्छ नि त, त्यो कुन सम्बन्धी सेवा कुन छ त्यसको इक्जाम हुनेछ। र यसको पनि चाहिँ पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 र यो चाहिँ यो पनि विषयगत लामो र छोटो प्रश्नहरू समावेश गरिनेछ र सम्बन्धित पाठ्यवस्तु अनुसार चाहिँ यसको प्रश्न सङ्ख्या दिइनेछ र यसको समय पनि 2 घण्टा 3 मिनट रहनेछ। ठीक छ। सो सहायक 5औंको प्रथम पत्रमा चाहिँ सामान्य ज्ञानतर्फ र सामान्य बौद्धिक परीक्षणतर्फ कस्तो विषयवस्तु समावेश गरेको छ त्यो हेरौँ। सो 1 नम्बरमा रहेको छ ब्राह्मण सम्बन्धी सामान्य जानकारी। यहाँ हेर्न सक्नुहुन्छ सौर्यमण्डल अन्तर्गत सूर्य, उपग्रह, ग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुष्य तारा आदि इत्यादि। र यस्तै पृथ्वीमा चाहिँ पृथ्वीको परिचय, उत्पत्ति र गतिको बारेमा समावेश गरेको छ। यस्तै 2 नम्बरमा चाहिँ विश्वको भूगोल अन्तर्गत चाहिँ महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिम नदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, ट्रेडविन्ड, मनसुन जस्ता विषयवस्तुहरू समावेश गरेको छ। यस्तै 3 मा चाहिँ नेपालको भूगोल र नेपालको भूगोल अन्तर्गत चाहिँ धारातलीय स्वरूपका किसिम र विशेषता
प्राकृतिक स्रोतहरू, प्राकृतिक स्रोतका किसिम, उपलब्धि र वर्तमान अवस्था, यस्तै भौगोलिक विविधता र जनजीवन, यस्तै नेपालमा पाइने हावापानीका किसिम र विशेषता, हावापानीका विविधताबाट उत्पन्न भएका आर्थिक र सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता भन्ने टपिकहरूबाट चाहिँ यो सोधिनेछ। यस्तै 4 नम्बरमा चाहिँ विश्वको इतिहास अन्तर्गत चाहिँ म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्रामको घटना, कारण र परिणामहरू सोधिनेछ। यस्तै अर्को हेरौँ। सो 5 नम्बरमा नेपालका इतिहास प्राचीन कालदेखि हालसम्म अन्तर्गत चाहिँ किराँत काल, लिच्छवी काल र मध्यकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था। यस्तै आधुनिक इतिहासतर्फ चाहिँ राजनीतिक घटनाक्रम, कारण र परिणामहरू। यस्तै 6 नम्बरमा चाहिँ नेपालका सामाजिक एवं सांस्कृतिक अवस्था। सो यस अन्तर्गत चाहिँ प्रथा, परम्परा, मूल्य र मान्यता, धर्म, जाति, जात-जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत जस्ता विषयवस्तु समावेश गरिएको छ। र यस्तै चाहिँ संस्कृति सम्पदाका किसिम, विशेषता र महत्त्वहरूबाट पनि सोध्न सक्नेछन्। ठिक छ। र 7 नम्बरको हेरौँ। सो नेपालका आर्थिक अवस्था, विकासहरूका पूर्वाधार, विकासका पूर्वाधार अन्तर्गत चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकासका योजनाबाट चाहिँ सोध्न सक्नेछन्। यस्तै 8 नम्बरमा चाहिँ विज्ञान, प्रविधि र स्वास्थ्यबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। विज्ञान प्रविधिका विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, यस्तै जैविक विविधता, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, यस्तै क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ, यस्तै दैनिक जीवनमा प्रयोग हुने विषय वस्तुहरू जस्तै साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक, औषधिहरू। यो चाहिँ यो हेरेपछि त ठ्याक्कै सङ जस्तो रहेछ क्या यसको पाठ्यक्रम, सङ डिट्टो कपिड। सो 9 नम्बरको हेरौँ। सो पारिस्थितिक पद्धति र वातावरण। सो यस अन्तर्गत चाहिँ पारिस्थितिक पद्धतिको परिचय, प्रकार तथा जीव भू रासायनिक चक्र, यस्तै दिगो विकास, जैविक विविधता, दुर्लभ पशु पन्छी, वनस्पतिहरू, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरित गृह प्रभाव, ओजन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास है। यस्तै 10 नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। सो यस अन्तर्गत चाहिँ नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध, जस्तै संयुक्त राष्ट्र सङ्घ युएनओको अङ्ग, विशिष्टीकृत संस्था र गतिविधिको बारेमा हामीलाई बुझ्नु पर्ने हुन्छ। यस्तै क्षेत्रीय सङ्गठन यानि कि सार्क, बिमस्टेक, आसियान, युरोपियन युनियनको बारेमा पनि हामीलाई पढ्नु पर्ने छ। यस्तै 11 नम्बरमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी चाहिँ हामीलाई यो करेन्ट अफेयर भनौँ न स्पेसली। ठिक छ। र यो चाहिँ 5औं तहको सामान्य बौद्धिक परीक्षण यानि कि आइक्यू तर्फको विषयवस्तु रहेको छ। शाब्दिक तार्किक परीक्षण अन्तर्गत चाहिँ हेर्न सक्नुहुन्छ बोध, शब्दकोश। यो सेम टु सेम चाहिँ सङ्घको रहेछ, सङ्घको जस्तै पाठ्यक्रम छ, केही डिफ्रेन्स छैन, नट एनिथिङ। यहाँनिर हेर्न सक्नुहुन्छ अङ्कभारहरू कस्तो प्रकारको छ। सबभन्दा धेरै चाहिँ यहाँ 1.11बाट यानि कि त्यो करेन्ट अफेयरको विषयवस्तुबाट सबभन्दा धेरै 5 वटा प्रश्न सोध्नेछ। ठिक छ। सो सहायक चौथो यानि कि खरिदार वा सोसरको पाठ्यक्रम हेरौँ। सो यसमा चाहिँ
प्रथम चरणमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, यो पनि सङ्घ जस्तै रहेको छ, सेम सङ्घकै कपी हो यो। सो जेनरल नलेज एन्ड बेसिक अफिस स्किल टेस्ट पूर्णांक 100 उत्तीर्णांक 40 मल्टिपल चोइस क्वेसन हुनेछ अब्जेक्टिभ र 50 वटा प्रश्न 2 अङ्क प्रत्येकको 45 मिनट समय सीमा। ठीक छ। यस्तै द्वितीय चरण दुई नम्बर यानि कि लिखित परीक्षामा चाहिँ द्वितीय चरणमा द्वितीय पत्रमा अन्तर्गत चाहिँ कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट 100 पूर्णांक 40 उत्तीर्णांक र यो चाहिँ विषयगत रहेको छ, विषयगत परीक्षा र यसमा 12 वटा छोटो प्रश्न र 4 वटा लामो प्रश्न सोध्ने छ र समय सीमा चाहिँ 2 घण्टा 30 मिनट। यस्तै तृतीय पत्रमा चाहिँ कार्य सम्बन्धी विषय रहेको छ, यस अन्तर्गत चाहिँ यसको चाहिँ पूर्णांक 100 र उत्तीर्णांक 40 र यो पनि विषयगत रहनेछ र यसमा प्रश्न संख्या चाहिँ 8 वटा छोटो र 6 वटा लामो रहनेछ र समय सीमा सेम हो 2 घण्टा 30 मिनट। ठीक छ। र यो सामान्य ज्ञान तर्फको आधारभूत कार्यालय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षणको एकपल्ट त्यो हेरिहालौँ डिटेल। सो यहाँ हेरौँ, पहिलो रहेको छ सौर्यमण्डल र भूगोल। यसमा चाहिँ सौर्यमण्डल र भूगोल सम्बन्धी सबै कुरा समेटिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी, विश्वको भूगोल र नेपालको भूगोल पनि यसमै समावेश गरिएको छ र यसको प्रश्न संख्या 6 वटा रहेको छ। यसबाट चाहिँ यो 3टाबाट 6 वटा प्रश्न सोध्ने छन् र 2 नम्बरमा रहेको छ इतिहास र यस अन्तर्गत चाहिँ विश्वको इतिहास र नेपालको इतिहास समावेश गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ विश्वको इतिहासमा औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्रामको घटना, कारण र परिणामहरू। यसमा चाहिँ म्याग्ना कार्टा समावेश गरेको छैन र नेपालका इतिहास र प्राचीन कालदेखि हालसम्म यो चाहिँ नेपालको इतिहासको राजनीतिक घटनाक्रम, सामाजिक सांस्कृतिक आर्थिक अवस्थाहरू हामीलाई बुझ्नुपर्छ। यो पनि यसबाट पनि 6 वटा प्रश्न सोधिनेछ। यस्तै 3 नम्बरमा चाहिँ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति। सो यस अन्तर्गत चाहिँ नेपालका सामाजिक अवस्था, परम्परा, मूल्य, मान्यता, धर्म, जात-जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, संस्कृति, सम्पदाहरू समावेश गरेको छ र आर्थिक परिसूचकहरू पनि जस्तै आर्थिक वृद्धि, कुल ग्रास्त उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक रोजगार र वैदेशिक सहायता, वैदेशिक सहयोग जस्तो विषयहरू समावेश गरेको छ र यस्तै आर्थिक अवस्था पनि यसमा समावेश गरेको छ। कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारीहरूबाट पनि प्रश्न सोध्नेछ र यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। नेपालको शासन पद्धति र सरकार, यस अन्तर्गत संविधान, सङ्घीय शासन प्रणाली र राजनीतिक व्यवस्था सम्बन्धी प्रश्न सोध्नेछ र यसबाट पनि 6 वटा प्रश्न समावेश गरिनेछ। सो 6, 6, 12, 6, 18 वटा प्रश्न भयो। सो अर्को हेरौँ। सो 4 नम्बरमा रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण र यस अन्तर्गत चाहिँ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी रहेको छ र यस्तै जनस्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी जानकारी, यस्तै चाहिँ पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी जानकारीबाट चाहिँ 6 वटा यसबाट नि 6 वटा प्रश्न सोधिनेछ र 5 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू र यसबाट पनि 6 वटा प्रश्न सोधिनेछ। सो यहाँ हेर्न सक्नु यस अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था र यस अन्तर्गत चाहिँ संयुक्त राष्ट्र सङ्घ यानि कि युएनओ र क्षेत्रीय सङ्गठन सार्क, आसियान, युरोपियन युनियन 3 वटा रहेको छ। सार्क, आसियान, युरोपियन युनियन, ठिक छ। बिमस्टेक चाहिँ छैन यसमा। र अर्को रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी,
ठिक छ। र यहाँ हेर्न सक्नुहुन्छ प्रत्येक चाहिँ इकाइबाट 6 वटा प्रश्नहरू सोधिनेछ र यसमा चाहिँ लेभल 1 को 18 वटा र लेभल 2 को 12 वटा प्रश्नहरू रहनेछन्। ठिक छ। र यसको बुस्ट बेसिक अफिस स्किल टेस्टको बारेमा पनि एकपल्ट हेरिहालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ आधारभूत कार्यालय सिप परीक्षण बुस्ट अन्तर्गत देखाएका परीक्षणहरू रहेका छन्। 1 नम्बरमा भेरिफिकेसन टेस्ट, कम्प्लिसन, क्लासिफिकेसन, एनालॉगी, फिलिङ एप्टिट्युड टेस्ट, follow the instructions, numerical reasoning, coding and matching test, analytical reasoning test र distance and direction। यो प्रत्येकबाट 2 वटा प्रश्न सोधिनेछ। यहाँ हेर्न सक्नुहुन्छ 20 प्रश्न × 2 = 40, जम्मा 40 मार्कको 20 वटा प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्क रहनेछ। ठिक छ। सो यही रहेको थियो यस सम्बन्धी जानकारी। यो चाहिँ सँगको जस्तै सेम टु सेम रहेको छ। ठिक छ। यति भन्दै चाहिँ म बिदा हुन चाहन्छु। र एउटा जानकारी, यदि तपाईहरू यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। हामीले दैनिक रूपमा चाहिँ समसामयिक घटनाहरूको भिडियो चाहिँ यस च्यानल मार्फत उपलब्ध गराउने गरेका छौँ। एकपल्ट च्यानल भिजिट गर्नुहोला। ठिक छ। धन्यवाद।